Hi friends, welcome back to my channel. My name is Aari Sharma and I'm back with Dark Season 3 video. Sorry, अलिकति late भयो तर Dark Season 3 मैले सोचे एकदमै darkest रहेछ because it's more complex, more confusing for someone like me जसलाई चाहिँ त्यति interest छैन साइन्समा र knowledge पनि छैन. But if you're someone like who knows quantum physics, quantum entanglement अनि dark matters, string theory, you will find it very easy. Yes, but never mind. There is a quote from Mr. Richard Feynman. If you think you know quantum mechanics, that means you don't know quantum mechanics. Hence, this statement proves that I'm eligible to talk about dark. So, in this video, I'll be talking about best and worst part of dark. Yes, I said worst part of dark. And especially, I'm going to give a lot of spoilers as I can. Yes, I said spoilers. This is going to be a spoiler alert video. If you don't watch it, because I spoil you want the it's hard to understand for you. Yeah, so without doing delay, let's start the intro. Okay, first let me recap. Dark Season 1 ma tinta timeline ko kura gariyeko cha with complicated family tree structure black hole ko kuraharu pani nikaliyeko cha bhanदेखि Dark Season 2 ma पाँचवटा timelines छ र it is much more complex बन्देखि Dark Season 3 मा आएर parallel universe को कुराहरु introduce गरेको छ अनि by second last episode trichotera को कुरा गरेको छ के that means it is much more complex. Season 1 and 2 मा the family tree मात्र draw गर्दा पुगेको थियो. By season 3 complete note बनाउनु पर्ने स्थिति थियो के त्यति धेरै complicated छ. So त्यस्तो complicated भए पनि त्यसैमै मजा छ के it's mind boggling अनि I त definitely enjoyed a lot. यति भन्दै best part of the show को कुरा गरौँ. This show demands your high level of attention and intelligence. यदि तपाईले अलिकति पनि मिस गर्नु भयो भनेदेखि बुझ्न गाह्रो हुन्छ. जस्तै 15 मिनेट मिस गर्नु भयो भनेदेखि 30 मिनेट लाग्छ के बुझ्नलाई. सो खतरा होला. अनि Dark Season 3 चाहिँ यो सिरिजको फिनाले थियो र फिनाले was awesome ending. दामी थियो एकदमै. जति कम्प्लेक्स यो सिरिज छ नि त्यति नै सिम्पल एन्डिङ छ के तर एकदमै डिप मिनिङ बोकेको छ हैन र बाइ द एन्ड एभ्री कुराहरु एक्सप्लेन गरिएको छ तर केही कुराहरु चाहिँ हाम्रो ऑडियन्सको लागि इमेजिनेसनको लागि छोडिएको छ त्यो पनि दामी हो हैन र मेसेज एपिक डार्कले दिएको मेसेज एकदमै एपिक छ र यसबाट हामीले लिन सक्ने धेरै कुराहरु छ because narrations अनि dialoguesहरु god levelको छ that is highly intellectual and relatable to realities and we can use in our lives. त्यसैगरी director and writer Baran Bo Order pronunciation मिलेन भनेदेखि ignore it. I'm sorry I know but he is such a brilliant and visionary man के यस्तो भन्दा गलत हुँदैन कि that he came from future to this world to make this series and हामीलाई यो वर्ल्ड को डिफरेंट एस्पेक्ट हेर्ने वातावरण क्रिएट गरिदिनु भयो देखाइदिनु भयो उहाँले. awesome र राइटिङ को कुरा गर्नु पर्दाखेरि एभ्री सानो सानो डिटेलहरुलाई यस्तो मजाले देखाइएको छ नि mind blowing. कुनै पनि कुरा अनजस्टिफाइड छैन के सबै कुराहरु जस्टिफाई गरिएको छ अनि यस्तो कम्प्लेक्स स्टोरीलाई पनि नि विदाउट फ्लज देखाइएको छ के एभ्रीथिङ इज सो दामी के अब के भन्नु शब्दै छैन र कलर ग्रेडिङ को कुरा गर्नु पर्दाखेरि लास्ट को ओरिजिनल वर्ल्ड भने हैन एक्चुअली डार्क को लोगो मा नै सस्पेन्स लुकेको रहेछ के दैट मीन्स तीनटा वर्ल्ड को स्टोरी हो दैट इज एडम्स वर्ल्ड इभाज वर्ल्ड अनि ओरिजिनल वर्ल्ड. एडम र इभाज वर्ल्ड चाहिँ ओरिजिनल वर्ल्ड बाट निक्लेको मिरर वर्ल्ड हो के
एकअर्काको पर्छाइ द्याट्स वाइ कस्तो डिटेलिङ गरेछ है जस्तै मार्थाको स्कार्स एउटा वर्ल्डमा लेफ्टमा छ भने अर्को वर्ल्डमा राइटमा हुन्छ कि इभन घरको भर्याङदेखि लिएर पावर प्लान्ट पनि लेफ्ट राइट सबै छ कि दामी अनि के कुरा गर्दै थिएँ लोगोको कुरा गरेँ होइन के भन्दै थिएँ या एभ्रिथिङ इज सोन इन डिटेल र कलर ग्रेडिङको कुरा गरेको थिएँ ओरिजिनल वर्ल्डमा लास्टको ओरिजिनल वर्ल्डमा त्यो कलर ग्रेडिङ हुन्छ नि सो डिफ्रेन्ट कलर ग्रेडिङ एन्ड डिफ्रेन्ट एस्पेक्टबाट देखाइएको छ कि कति माइनर डिटेलहरूलाई पनि देखाइएको छ कि कस्तो दामी कसरी गर्यो होला सच अ मास्टरपिस अरू पनि थुप्रै राम्रो कुराहरू छ होइन जस्तै सिनेमाटोग्राफी त्यस्तै दामी छ आई प्लिजिङ भिजुअल छ अनि एक्टर्सहरूको पर्फर्मेन्स एभ्रिथिङ इज असम ब्याकग्राउन्ड म्युजिक सबै कुरा एकअर्कालाई कम्प्लिमेन्ट गरेको छ सो ओभरअल दिज आर द बेस्ट पार्ट ओके नाउ लेट मी ट्राई टु गिभ धेरैभन्दा धेरै स्पोइलर्स because it is actually really hard to understand. The biggest suspense is Triquetra or let's say third ball or the origin जहाँ चाहिँ एजिटन हसले टाइम मसिन क्रिएट गर्छ आफ्नो छोरा र उसको फ्यामिलीलाई बचाउनको लागि बट त्यो टाइम मसिनबाट मिरर वर्ल्ड क्रिएट हुन्छ मिरर वर्ल्ड भनेको एडम्स वर्ल्ड अनि इभाज वर्ल्ड हो इभा भनेको चाहिँ मार्थाको ओल्डर भर्जन हो एडम भनेको जोनसकै ओल्डर भर्जन रहेछ त्यस्तै अनि एडम र इभाबाट चाहिँ ओरिजिन क्रिएट हुन्छ ओरिजिन भनेको चाहिँ त्यो ब्लू सर्ट लगाएर तिनजना हिँड्छ नि आइल से देम अननोन ट्रायो है अननोन ट्रायोको चाहिँ एकदम मेजर रोल छ कि फर द क्रिएसन एन्ड द डिस्ट्रक्सन अफ दिस मिरर वर्ल्ड अनि अननोन चाहिँ ट्रन्टेको फादर हुन्छ एग्नेसको हस्बेन्ड हुन्छ अनि उनले नै त्यो टाइम ट्राभलको डायरी पनि लेखेको हुँदो रहेछ बिकज एउटा सिनमा चाहिँ लेखेको छ कि द एन्ड इज द बिगिनिङ एन्ड द बिगिनिङ इज द एन्ड यस अनि जस एडम र इभामा चाहिँ दे आर एक्टिङ एज अपोनेन्ट्स होइन किन भन्दाखेरि एडमलाई त्यो मिरर वर्ल्ड डिस्ट्रोय गर्नु छ अनि वी वर थिङ्किङ हिम एज अ विलेन बट एक्चुअली हि इज नट द्याट्स आवर मिसकन्सेप्सन तर टेक्निकल हि इज अ विलन बिकज हि वान्ट्स टु डिस्ट्रोय द मिरर वर्ल्ड अनि इभालाई चाहिँ आफ्नो मिरर वर्ल्ड सेभ गर्न मन छ बिकज सी इज अ मदर एन्ड सी वान्ट्स टु सेभ हर चिल्ड्रेन र त्यसैमा क्लासेस भइरहेछ अनि तर त्यही क्लासेसमा उनीहरू आफ्नो चाल चलाउनमा बिजी हुँदाखेरि क्लडियाले चाहिँ ओरिजिनल वर्ल्डको पत्ता लगाउँछ कि बिकज सी वान्ट्स टु सेभ हर डटर रेजिना फ्रम एभ्री टाइम त्यो लुपमा होइन एभ्री टाइम त्यही सफरिङ भइरहेछ नि त उसलाई त्यसरी नै मर्नु परिरहेछ त्योबाट स्टप गर्नको लागि चाहिँ उसले ओरिजिनल वर्ल्ड क्रिएट गर्छ अनि थाहा पाउँछ क्रिएट होइन थाहा पाएर चाहिँ एडमलाई गएर भन्छ अनि एडमले चाहिँ जोनस र मार्थालाई एपोकलिप्सको टाइममा सर्टेन फ्यु सेकेन्ड्स चाहिँ स्टप हुन्छ अनि त्यो स्टिल हुन्छ अनि त्यो बेला चाहिँ थिङ्सहरू चेन्ज गर्न सक्ने रहेछ कि जुन चाहिँ मार्थालाई थाहा थियो र अनि त्यही इन्फर्मेसनले चाहिँ उसले फ्यामिली ट्री सेभ गरिरहेको रहेछ होइन अनि फ्यामिली ट्री सेभ गरिरहेको रहेछ अब फिनालेमा चाहिँ एडमले त्यही कुरालाई युज गरेर जोनस र मार्थालाई ओरिजिनल वर्ल्डमा पठाएर एजिटन हसको छोरा को एक्सिडेन्ट प्रिभेन्ट गराएर चाहिँ बचाउँछ कि अनि त्यसरी स्टोरी एन्ड हुन्छ अनि जब मिरर वर्ल्डको डिस्ट्रक्सन हुन्छ नि त्यो गड डिस्ट्रक्सन हुन्छ नि डस्टमा कन्भर्ट हुँदाखेरि द्याट टाइम जोनसले मार्थालाई भनेको डायलग सो रमाइलो लाग्छ कि यु एन्ड आई आर पर्फेक्ट फर इच अदर नेभर बिलिभ एनिथिङ एल्स हाउ रोमान्टिक दामी छ त्यो सिन होइन सो माई फेभरेट क्यारेक्टर इज क्लडिया बिकज सी इज सच अ स्मार्ट लेडी त्यति भन्दै अर्को लकेटको स्टोरीतिर जाऊँ होइन सेन्ट क्रिस्टोफर्स लकेट जुन चाहिँ हामीले सिजन 2 मा देखाएको थियौँ जोनसले लेकमा भेटेर मार्थालाई दिएको एक्चुअली त्यो लकेट चाहिँ हानाको होला अनि डेड लेडी अन द लेक चाहिँ हाना होला भनेर मेरो प्रेडिक्सन थियो बट द्याट वाज रङ खासमा इगनले सेन्ट क्रिस्टोफर्स लकेट हानालाई दिएको हुन्छ अनि हानाले जब अभर्सन गर्न जाँदाखेरि एउटा सानो बच्चा अभर्सन गर्न आएको हुन्छ अनि दे हेभ कन्भर्सेसन अनि उसलाई त्यो बच्चालाई क्यास्ट्रिना नाम एकदम मनपर्छ हानाको नाम क्यास्ट्रिना मनपर्छ अनि उसलाई त्यो लकेट पनि मनपर्छ हानाले
लकेट छोडेर जान्छे अभोर्ट नगरिकन अनि त्यो बच्चा अरू कोही नभएर क्याथरिनाको मम हुन्छ के हेलिन सायद त्यही भएर हेलिनले चाहिँ आफ्नो छोरीको नाम क्याथरिना राखेको रहेछ के अनि 1886 मा आएर हैन क्याथरिना अल्रिकलाई असाइलमबाट निकाल्नको लागि की कार्ड आफ्नो मम्मी हेलिनसँग खोज्दाखेरि चाहिँ नकआउट गरिदिन्छ अनि खोज्दै जाँदाखेरि पछाडिबाट उसकै मम्मीले आएर उसलाई ढुङ्गाले कस्तो नमजाले मारिदिन्छ द्याट्स अल्सो अ भेरी इमोसनल सिन अनि उसलाई लेकमा पारिदिन्छ हैन अनि त्यही स्टोरी चाहिँ 2019 मा म्याग्नसले आफ्नै ममको स्टोरी चाहिँ सुनाइरह हुँदो रहेछ के र त्यो लकेट चाहिँ त्यही इन्सिडेन्टमा चाहिँ हेलिनको छुट्या हुँदो रहेछ अनि यो सिनमा चाहिँ उता अल्रिक पनि क्याथरिनाको बाटो हेरिरह हुन्छ अनि तर क्याथरिना स्याडली कहिले पनि आउँदैन एन्ड द्याट्स टु अ भेरी इमोसनल सिन एनिवेज लेट्स गो टु ह्यानाले त्यो बच्चा अभोर्ड गर्दैन र पछि सी बिकम सिल्जा सी इज नेम्ड एज सिल्जा र एक दिन सिल्जा र ह्याना चाहिँ एडमकोमा जान्छ एडम यङ एडम भएको हुन्छ हैन अनि कसले पठाएको भन्दाखेरि चाहिँ इभा डोर स्टेपमा आएर भनेर पठाएको भनेर भन्छ हैन त्यो इन्फर्मेसन दिएको एडमको बारे भन्छ अनि त्यो रातमा हैन एडम सिल्जालाई कतै लान खोज्छ त्यही बेला ह्यानाले देख्छ अनि उनीहरू बीच के क्लास हुन्छ अनि एडमले आफ्नै मम्मीलाई कस्तो नमजाले मारिदिन्छ द्याट्स अल्सो हार्ट ब्रेकिङ सिन अनि सिल्जालाई लिएर कतै जान्छ आई थिङ्क हामीले सिजन 2 मा देखाएको थियौँ नि 2052 मै लगेको थियो होला बिकज 2052 मा टिन सिल्जा भइसकेको छ अनि फेरि त्यही एडमले 2052-53 बाट चाहिँ 1890 मा पठाउँछ कि सिल्जालाई बार्थोसँग भेट्छ अनि दे हेभ लभ अफेयर अनि 1904 मा बच्चा जन्माउँछ अनि सी नेम्ड हिम एज हनो जो चाहिँ पछि नोवा हुन्छ हैन अनि 1910 मा चाहिँ अर्को बच्चा डेलिभरी गर्दाखेरि चाहिँ सी डाइज अनि त्यो बच्चा चाहिँ एग्नस हुन्छ हैन कति धेरै सर्कल के अनि बार्थोज नै नोवाको फादर हुन्छ तर नोवाले नै लास्ट सेकेन्ड सिजनमा बार्थोजलाई मारेको थियो के अनि एग्नस आफ्नै बहिनीले नोवालाई मारेको छ एभ्रिथिङ इज सो कनेक्टेड अनि नोवा र एलिजाबेथको बच्चा हैन 2041 मा एडमले पठाएको दुईजना द्याट इज नन अदर देन फ्युचर एलिजाबेथ र चार्लोट आएर किडन्याप गर्छ के आफूले आफूलाई अनि आफ्नो बच्चा आफूले सो अमेजिङ अनि जोनसलाई मार्छ हैन मार्थाले नै ट्राभलिङ मार्थाले नै तर अर्को जोनस आउँछ के हाउ कसो थाहा छ यसरी भन्दाखेरि जब एपोकलिप्सको टाइममा दुईटा जोनस हुन्छ एउटा जोनस चाहिँ मार्थासँग ट्राभलिङ मार्थासँग इभाज वर्ल्डमा जान्छ अनि अर्को जोनस चाहिँ एपोकलिप्समा बेसमेन्टमा लुकेर चाहिँ सर्भाइभ गरेको हुन्छ अनि त्यही जोनस चाहिँ पछि स्ट्रेन्जर जोनस हुँदो रहेछ अनि एडम बन्दो रहेछ जसलाई चाहिँ स्ट्रेन्जर जोनसलाई चाहिँ त्यही भएर चाहिँ इभाज वर्ल्डको बारेमा थाहा थिएन कि अनि मार्था आउँदाखेरि पनि कन्फ्युज भएको थियो आफ्नै मार्था जस्तो लागेको थियो होइन अनि उता इभाज वर्ल्डमा त्यो जोनसलाई बन्दुकले हान्दाखेरि पनि अर्को जोनस त्यही भएर चाहिँ आएको थियो यति भन्दै कन्क्लुजन एन्ड सिनतिर लागौँ होइन एन्ड सिन चाहिँ कस्तो सिम्पल कति ब्युटिफुल छ तर कस्तो डिप मिनिङ छ कि त्यसमा ओरिजिनल वर्ल्डको केही वर्षपछिको घटना देखाइएको छ जहाँ चाहिँ रेजिना एकदम ह्याप्पी हेल्दी देखिन्छ अनि सी इज थ्रोइङ अ पार्टी अनि उसको घरको वालमा चाहिँ वी क्यान सी अ पिक्चर अफ बन डप्लर क्लडिया अनि त्यसपछि रेजिना अनि रेजिनाको फादर चाहिँ बन डप्लर हुँदो रहेछ द्याट मिन्स क्लडियाको साथी हेल्गे डप्लरको फादर चाहिँ बन डप्लर नै उसको हस्बेन्ड हुँदो रहेछ के बुढो मान्छे यस्तो अचम्मको कुराहरू छ कि अनि अर्को चाहिँ ह्याना सी इज प्रेग्नेन्ट वलर उसको पार्टनर हुन्छ क्याथरिना सी इज सिङ्गल बिकज अल्रिक नेल्सन रियल वर्ल्डमा एक्जिस्ट गर्दैन अनि पिटर डप्लर र उसको पार्टनर चाहिँ बेनी हुन्छ 6 जना होइन दे आर ह्याभिङ पार्टी डिनर भइरहन्छ अनि त्यही बेलामा ह्यानालाई
डेजाभु वाला फिलिङ आउँछ येलो ज्याकेट देखेर अनि उसले आफ्नो बच्चाको नाम जोनस राख्ने भन्छ हैन अनि त्यो भन्दा अगाडिको होल सिरिजमा आई टोल्ड लाइक फनी छैन कमेडी छैन भनेको थिएँ नि बट मेरो त्यसको कमी पनि एन्डिङ सिजनले पुरा गरिदिएको छ बिकज देयर इज अ सिन वेयर वलरले चाहिँ आफ्नो ड्यामेज आँखाको बारेमा भनिरहेको हुन्छ बट त्यो बेला पनि लाइट गएर उसले भन्न पाउँदैन के सिचुएसन त्यस्तो हुन्छ नि इट्स फनी उसको आँखा किन त्यसरी ड्यामेज भएको भनेर मेकर्सहरूले हिन्ट दिएको छ त भनेको छ बट आई डोन्ट नो इफ यु गाइज नो देन कमेन्ट गर्नु होला होइन हाउ वाइ किन कसरी त्यो उसको आँखा ड्यामेज भएको लेट मी अल्सो नो ओके लास्ट सिनमा चाहिँ किन लिमिटेड पिपल थियो भन्दाखेरि नि जुन मिरर वर्ल्डमा जन्मेका मान्छेहरू त यहाँ हुँदैन नि त जस्तै टोरन्टोबाट जन्मेको ट्रन्टे अननोनबाट जन्मेको ट्रन्टेबाट जन्मेको अल्रिक अनि अल्रिकबाट जन्मेको मार्था म्याग्नस मिकल कोही पनि हुँदैन सो नेल्सन फ्यामिली नै हुँदैन बिसाइड्स क्याथरिना र जेने बिकज उनीहरू म्यारी गरेर नेल्सन फ्यामिलीमा आएको थियो अनि कान्वल फ्यामिलीमा पनि जोनस पनि हुँदैन माइकल पनि हुँदैन बिसाइड्स हाना अनि इनेस कान्वल्ड हुन्छ होइन बिकज दे आर फ्रम डिफ्रेन्ट फ्यामिली अर्को चाहिँ डपलर फ्यामिली द मोस्ट इन्ट्रेस्टिङ फ्यामिली डपलर फ्यामिलीको ओरिजिनदेखि कुरा गर्छु है त बर्न डपलरलाई अब ओरिजिन भन्दा भयो बर्न डपलरको फ्यामिली ग्रेटा डपलरको छोरा हेल्गे डपलर अनि हेल्गे डपलरको छोरा पिटर डपलर के अनि पिटर डपलरको पार्टनर बेनी भएको छ अनि बर्न डपलरको अर्को वाइफ क्लडिया डपलरै भनौँ कि टाइटोमेन भनौँ क्लडिया डपलरबाट छोरी रेजिनालाई अल्रिकले बुली गर्दैन नि त रियल वर्ल्डमा सो बोरिस अर लेट्स से अलेक्जेन्डर टाइटोमेन ऊ आउँदैन त्यही भएर बार्थोस जन्मिँदैन बार्थोस नजन्मिएपछि नोवा जन्मिँदैन सिल्जा हुँदैन एग्नस हुँदैन सो मेनी अनि एलिजाबेथ पनि हुँदैन चार्लोट पनि हुँदैन भेरी इन्ट्रेस्टिङ सो यसरी this much for spoilers. Okay, now let's come to the worst part of this show, that the only problem you'll have after watching this show is it will be hard for you to enjoy any other above average show. It will spoil you like that. भन्दै यो भिडियो एकदमै लामो भयो होला हैन बिकज डार्क भन्ने बित्तिकै मलाई यति धेरै कुरा बोल्न मन थियो है अनि छिटो बोल्यो होला त्यसको लागि पनि आइम सरी बट स्टिल डार्क यस्तो दामी सो छ हैन बट स्टिल अन्डररेटेड सो शेयर दिस भिडियो टु योर फ्रेन्ड्स एन्ड लेट देम नो अबाउट दिस मास्टरपिस भन्दै डार्कको फेमस डायलग व्हाट वी नो इज अ ड्रप व्हाट वी डोन्ट नो इज एन ओशन सो धेरै कुराहरू मध्ये थोरै मलाई थाहा छ र थोरै यहाँलाई शेयर गरेको छु यदि मेरो ओपिनियन र यहाँहरुको ओपिनियन म्याच हुन्छ वा मिसम्याच हुन्छ भनेदेखि राइट टु मी आई एम अल्सो अभाइलेबल इन फेसबुक एज वेल एज इन्स्टाग्राम अदरवाइज यु क्यान अल्सो कमेन्ट बिलो भन्दै नेक्स्ट विक आई विल बी अपलोडिङ अबाउट ब्रेकिङ ब्याड कतिजनाले ब्रेकिङ ब्याड हेर्नु भएको छ कमेन्ट गर्नु होला हैन र यसको नोटिफिकेसन मिस नगर्नुको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र मलाई धेरैभन्दा धेरै माया गरेर सपोर्ट गर्नु होला थ्यांक यू हस् त थ्यांक्स फर वाचिङ दिस भिडियो कम्प्लिटली यति भन्दै आजलाई टाटा बाइ बाइ टेक केयर